नमस्कार। आजबाट म तपाईहरूलाई उपन्यासकार विष्णु भण्डारीद्वारा लिखित सुनको पहाड शीर्षकको उपन्यास नियमित श्रवण गराउँदैछु। सुनको पहाड फिनिक्स बुक्सले प्रकाशन गरेको हो। 2076 सालमा प्रकाशन गरेको यो किताबको पछाडि लेखिएको छ सुनको पहाड समकालीन नेपाली राजनीतिको पृष्ठकथालाई सन्दर्भमा लिएर आजको यथार्थप्रति सचेष्ट गराउने आख्यान हो। वर्तमानको विडम्बनाबोध गराउन उपन्यासले लोककथात्मक अधिकल्पनालाई शैलीका रूपमा अगालेको छ। आफन्तजन बेपत्ता हुँदा उत्पन्न हुने मनोदशालाई उपन्यासमा मिहिन ढङ्गले चित्रण गरिएको छ। बेपत्ताको खोजी, पहिचानको मुद्दा, समुन्नत समाजको परिकल्पना र माओवादी आन्दोलनलाई उपन्यासमा बहुरेखीय कथा वाचन मार्फत सँगसँगै अगाडि बढाइएको छ। बिम्बात्मक र आलङ्कारिक प्रस्तुतिले पाठकलाई उपन्यास पढ्दा कविताको स्वाद प्राप्त हुन्छ। म्याजिक शैलीमा बुनेको भाषा पोएटिक त छँदैछ, दृश्यात्मक प्रस्तुतिले सिनेम्याटिक अनुभूति दिन्छ। उपन्यासमा पसेपछि जादुई परिवेशले पाठकलाई सम्मोहित पारिराख्छ। कल्पनालाई यथार्थ र यथार्थलाई जादुसँग जोडिएको यो उपन्यास नेपाली आख्यानमा नयाँ प्रयोग हो। यसले नेपालको पछिल्लो राजनीतिक क्रान्ति र क्रान्तिको परिणततर्फ मात्रै आकृष्ट गराउने छैन, क्रान्तिकारी स्वप्नद्रष्टाहरूका उद्देश्य र प्रतिबद्धता पुनः स्मृतिमा ल्याइदिनेछ। आउनुहोस् सुनको पहाडको पहिलो शीर्षक सपनाबाट वाचन श्रृङ्खलालाई अगाडि बढाउँ। सपना। धेरै वर्ष पहिलेको कुरा हो। किन्दोर प्रदेशमा अचम्मको घटना भयो। घटना किन्दोर प्रदेशको मालुङ गाउँमा घटेको थियो। यो गाउँ खुम्जोङ उपत्यकाबाट झन्डै 5 कोस टाढा पर्छ। यो सानो गाउँमा मुस्किलैले 2 दर्जन घर हुँदा हुन्। तिनै घरमध्ये एउटा घरकी किशोरी बेपत्ता भएकी थिए। किशोरीको नाउँ थियो कञ्चन। मान्छेहरू भन्छन् ऊ मध्यरातमा घरबाट निस्केकी हो। जतिखेर अल्लारे केटाहरू सुतिसकेका थिए। गस्तीमा गएका पुलिस पनि फर्किसकेका थिए। ऊ निस्किँदा रात कति निष्पट्ट थियो भने सँगै उभिएको मानिस पनि देखिँदैन थियो। बाटो छेउको घर र गोठहरू कालो छाए जस्तै लाग्थे, आकारविहीन र अस्तित्वहीन। सबैतिर मुर्दा शान्ति थियो। अन्धकार रात एकदमै डर लाग्दो थियो। त्यो रात ऊ निकै लामो समय आँगनमा बसेकी थिए। एक्लै नाचेकी थिए, एक्लै हाँसेकी थिए। गाउँलेहरू भन्छन् मध्यरातमा यसरी एक्लै नाच्नु भनेको कुलक्षण हो। त्यो रात ऊ बौलाही जस्तै बनेकी थिए। कतिखेर चिच्याउँथे, कतिखेर रुन्थे र कतिखेर खुसीले उफ्रिन्थे। उसको आँगन देवदूत आउँदा जसरी उज्यालो हुन्छ त्यसरी उज्यालिएको थियो। गाउँबाट ऊ मात्र बेपत्ता भएन। 1 हप्तामै अरू आधा दर्जन युवायुवती हराए। घटना असामान्य थियो। गाउँबाट त्यति धेरै युवायुवती हराउनु, त्यो पनि 1 हप्तामा। त्यो घटनापछि गाउँ सन्त्रस्त भयो। मानिसहरू साँझ परेपछि घरबाट बाहिर निस्कनै छाडे। तरुण तन्नेरीहरू त झन् बाहिरै निस्कन नै बन्देज लगाइयो। यस्तो घटना यहाँ मात्रै होइन, सबैतिर घटेको छ। गाउँ र बस्तीबाट यसै गरी युवायुवती बेपत्ता भएका छन्। त्यो पनि प्राय एकै समयमा। गाउँको तान्त्रिकले भने। जसले के पनि घोषणा गर्यो भने त्यो रात कञ्चनले विचित्रको सपना देखेकी थिए। सपना सामान्य थिएन। बिरलै मानिसले मात्र यस्तो सपना देख्छन्। यसरी बोल्दै गर्दा ऊ गम्भीर देखियो। तान्त्रिकको भनाइले गाउँलेहरू झनै सन्त्रस्त भए। उनीहरूलाई लाग्यो अनिष्ट नजिकिँदैछ। होइन भने तान्त्रिक यति विघ्न गम्भीर नहुनुपर्ने। तान्त्रिकले एकपल्ट सबैको अनुहार हेरेर लामो सुस्केर हाल्दै भन्यो, हुन त यो सपना हो। यस्ता सपनाहरू हामीले पनि देखेका हौँ। तर त्यो केटीले देखेको सपना सपना मात्रै थिएन, मानवीय चाहनाको उच्च र उदात्त कल्पना थियो। यही सपनाका कारण ऊ मध्यरातमा घर छाडेर भागेकी। ऊ निस्केको रात आकाश एक्कासी गर्जिएको थियो। गर्जन कति शक्तिशाली थियो भने पहाड पर्वत समेत थर्किएका थिए। कञ्चन बाहिर निस्केर आकाश हेरी। आकाशमा तारा चम्किँदै थिए। कहीँ कतै बादलको छिर्का थिएन, तर पनि आकाश गर्जिएको थियो। उसले आकाशतिर हेरेर आश्चर्यले जिब्रो टोकी। त्यसको लगत्तै बिजुली चम्क्यो र चट्याङ खस्यो। ऊ आँगनमा उभिएकी थिए। आकाशको गर्जन र चट्याङको तीव्र प्रकाशले ऊ काँप्दै थिए। के भएको यो? उसले मनमा नै सोची। खै आकाशमा बादल बिनै कसरी गर्जिँदैछ यो आकाश? कतै म सपनामा त छैन? उसले एकपल्ट आफूलाई छामी र फेरि आकाशतिर हेरे। ऊ सपनामै थिए। सपनामै उठेकी थिए। सपनामै बाहिर आएकी थिए। उसले आफूलाई डह्रो बनाउन खोजी। मनमा सिर्जना भएका डर र त्रास भगाउने मनसाले दरिलो गरी मुट्ठी कसी। हावा जोड जोडले बग्न थाल्यो। फेरि आकाश गर्जियो र चट्याङ खस्यो। ऊ दुवै हातले टाउको समाउँदै घरभित्र पसे। गाग्रोबाट पानी सारेर घटी पिए।
एक गाग्रो पानी सकिँदा पनि उसको प्यास मेटिएन। त्यसपछि ढोकाबाट चियाएर बाहिर हेरी। बाहिर जोडले हावाहुरी बग्दै थियो। ऊ दलानमा आएर बसी। यसै गरी केही समय बित्यो। बाहिर अझै पनि बेतोडले हावा बग्दै थियो। बारी छेउका रुख र बाँसबारीका बाँस बतासिँदै थिए। हावासँगै पात पतिङ्गर उड्दै थिए। ऊ निकै बेर दलानमा बसी। फेरि आकाश गर्सियो र चट्याङ पर्यो। ऊ निस्सासिँदै दलानको कुनोमा अचेटी। केही समयमा हुन्डरी रोकियो। ऊ उठेर आँगनमा आई। यतिखेर आकाश शान्त थियो। पहिले जस्तै ताराहरू टिमटिम्याउँदै थिए। अन्धकार उस्तै थियो। सन्नाटा उस्तै थियो। केही पहिले हावा हुन्डरी र चट्याङले अत्याएको थियो। अहिले मुर्दा शान्तिले तर्साउन थाल्यो। ऊ पेटीमा टुसुक्क बसी। उसले अझै पनि के भएको बुझ्न सकेकी थिएन। डर र भयले ऊ कमजोर बनेकी थिए। ठिक त्यति नै बेला सुदूर क्षितिजमा बिजुली चम्कियो र कतै टाढा चट्याङ खस्यो। यो क्रम निरन्तर चलि नै रह्यो। एकपछि अर्को गर्दै आगोका लप्काहरू खसिरहे। उसले यो भयावह दृश्य हेर्न सकिन। आँखा चिम्म गरी। केही समयमा आकाशको गर्जन रोकियो। चट्याङ पर्ने क्रम पनि बन्द भयो। उसले बिस्तारै आँखा खोलेर क्षितिज हेरी। अहिले त्यहाँ चट्याङ खस्दै थिएन। आगो बल्दै थिएन। केही समय अघिसम्म अशान्त रहेको त्यही ठाउँमा यतिखेर सुनको पहाड छडिएको थियो। बस सुनको पहाड, सुनको पहाड। ऊ खुसीले चिच्याई, हो सुनको पहाड। नजिकबाट कसैको आवाज आयो। उसले फर्किएर हेरी। उसको पछाडि एकजना मानिस उभिएको थियो। अन्धकार रातमा पनि उसको अनुहार चम्किँदै थियो। घुङ्रिएको कपाल केही बढेको थियो। गोलो अनुहारमा चिम्सा आँखा र ऊ मुस्कुराउँदै थियो। उसले गौर गरेर उसको अनुहार हेरी। कतै देखे जस्तो अनुहार। तर उसले यही हो भनेर ठम्ब्याउन सकिन। को हो तपाईँ? ऊ केही सशङ्कित हुँदै सोधी। यस्तो खुसीको क्षणमा त्यो मानिस आएर डिस्टर्ब गरेकोमा उसलाई रिस उठ्यो। देवदूत, नचाहिने कुरो। उसले ओठ लेप्र्याउँदै भने, हुने कुरो पो गर्नु। यस्तो हावा कुरा सुन्ने फुर्सद छैन मलाई। त्यसो भए त्यो सुनको पहाड पनि हावा कुरा हो? उसले मुस्कुराउँदै जवाफ दियो। कसरी हुन्छ सुनको पहाड हावा कुरो? यो त सपना हो, हाम्रो सपना। उसले व्यग्र नयनले उसलाई हेर्दै भने। ऊ बोलेन, मुस्कुरायो मात्र। केही बेर ऊ यसै गरी उभियो। कञ्चन पनि उसैलाई हेरेर उभिए। हेर्दा हेर्दै उसको अनुहार परिवर्तन भयो। अब त्यहाँ देवदूत थिएन। उसको ठाउँमा एउटी महिला उभिएकी थिए। के देख्दैछु म? को हो तपाईँ? म देवयानी। देवयानी रे? शुक्राचार्यकी छोरी? होइन, म न शुक्राचार्यको छोरी हुँ न देवदूत देवताको दूत हो। हामी त क्रान्ति हौ। तिमी आजैबाट नयाँ यात्रामा निस्कँदैछौ। तिमीलाई शुभकामना दिन आएका हौँ हामी। तपाईँलाई कसरी थाहा भयो म यात्रामा निस्कँदैछु? कतै तपाईँ जादुगर त होइन? सुनेको छु जादुगरले भविष्य बताउन सक्छ। तपाईँ भविष्यवेत्ता हो भने प्लिज बताइदिनुहोस् न। के मैले सुनको पहाड भेट्टाउन सकौँला? उसको भनाइले देवयानी मुस्कुराई। केही बोलिन। त्यो नादान किशोरीसँग योभन्दा बढी बोल्नु पनि भएन। त्यो गाउँकी सोझी र असल केटी जो मनभित्र सुनको पहाड साँचेर बाँचेकी छ, त्यसलाई सुनको पहाड प्राप्त गर्न कति कठिन छ भनेर कसरी भन्नु? वर्षौँ पहिले उसको बुवाले सुनाएको कथा हो सुनको पहाड। जतिखेर ऊ 5 वर्षकी थिए, सुनको पहाडको महिमा सुन्दा ऊ खुसीले उफ्रिएकी थिए। आफू ठुली भएपछि सुनको पहाड खोज्न निस्कने बाचा गरेकी थिए। वर्षौँपछि उसको त्यो चाहना पुरा हुँदै थियो। आफ्नै सामुन्यमा सुनको पहाड ठडिएपछि उसको सपना पुरा किन नहोला र? यो आश्चर्य र विस्मयको क्षणमा ऊ फुर्किएर नाचेकी थिए। खुसीले रोमाञ्चित हुँदै महान यात्रामा निस्केकी थिए। त्यसपछि हो किन्दोर प्रदेशमा अहिलेसम्मकै भीषण युद्ध चर्किएको। तपाईँहरू यति बेला विष्णु भण्डारीद्वारा लिखित सुनको पहाड उपन्यास सुन्दै हुनुहुन्छ। दोस्रो शीर्षक छ खोम्जुङ उपत्यका। सपना देखेको ठिक 20 वर्षपछिको कुरा हो। कञ्चन खोम्जुङ उपत्यका पुगी। ऊ त्यहाँ पहिले पनि पुगेकी थिए। त्यहीँ बसेकी थिए र गोल्डेन वारका गोप्य सङ्गठनहरूमा काम गरेकी थिए। पहिलोपल्ट त्यहाँ आउँदा ऊ किशोरी नै थिए। यति सानैमा घर छोड्नुको पछाडि एउटै कारण थियो, सपना। उसले विचित्रको सपना देखे। मान्छेहरू भन्छन् जीवनमा उसले एउटा मात्र सपना देखे। सपनामा उसले सुनको पहाड देखेकी थिए। त्यसपछि ऊ सुनको पहाड पछ्याउँदै निस्केकी थिए। जादुगरले मोहनी लगाए जस्तै सुनको पहाड खोज्दै ऊ किन्दोर प्रदेशका विभिन्न ठाउँमा पुगेकी थिए। यो वर्षौँ पहिलेको कुरा हो। आज भने ऊ सुनको पहाड होइन, वरुण खोज्दै त्यहाँ पुगेकी हो। घरबाट हिँडेको 5 घन्टामा ऊ सीमाघाट पुगे। बेलुकाको 5 बज्दै थियो। उसले चिया खाई, पैसा तिरी र चुरोट सल्काएर बाहिर बसी। पर्यटकहरू कल्याङ मल्याङ गर्दै थिए। कोही गाडीबाट झर्दै थिए, कोही पदयात्राबाट फर्किँदै थिए। सीमाघाट किन्दोर प्रदेश छिर्ने मुख्य द्वार हो। मानिसहरू यही घाट हुँदै खोम्जुङ उपत्यका पुग्छन् अनि लाग्छन् किन्दोर उपत्यकातिर।
यो घाट काटेपछि अग्ला अग्ला पहाड, घनघोर जङ्गल, उर्वर उपत्यकाहरू भएको विस्तीर्ण पहाडी भूभाग भेटिन्छ। कुनै समय सम्पन्न रहेको उक्त राज्यको नाम हो किन्दोर प्रदेश। त्यो रात ऊ त्यहीँको शेर्पा होटलमा बसी। अर्को दिन बिहानै उठी तयार भएर निस्किँदा सीमाकाट गुल्जार भइसकेको थियो। होटेलनी दिदीले चिया तयार गरिसकेकी रहेछन्। सहर जाँदा होस् वा खोम्जुङ, ऊ प्राय एक होटलमा बस्थे। उसले चिया र चुरोट पी पैसा तिरेर लागि खोम्जुङतिर। ऊ उकालो चढ्न लागे। उसलाई थाहा छ भन्स्याङमा पुग्नु झन्डै 2 घन्टाको उकालो हिँड्नुपर्छ। घना जङ्गलमा ठाडो उकालो, डरलाग्दो थियो। बीचबीचमा पर्यटक र गाइड अनि खच्चडहरूको ताती। डरलाग्दो भए पनि नरमाइलो थिएन। ऊ भन्ज्याङमा पुगे। भन्ज्याङमा चिटिक्क परेका 2 होटल थिए। पर्यटकहरू कफी पिउँदै थिए। कोही यहाँबाट देखिने सुन्दर दृश्यहरू क्यामेरामा कैद गर्दै थिए। ऊ बाटो छेउको फलैँचामा बसी। ऊ आएको केही बेरमै एकजना बटुवा आएर उसीसँगको फलैँचामा बस्यो। त्यो त्यही मानिस थियो जसलाई कञ्चनले सीमाघाटमा देखेकी थिए। झट्ट हेर्दा त्यो मानिस आफैभित्र हराए चाहिँ देखिन्थ्यो। त्यसले न पर्यटकको मतलब गर्यो न कञ्चनको। ऊ चुपचाप बस्यो र चुरोट तान्दै टाढा टाढाको दृश्य हेर्न थाल्यो। कञ्चनले उसलाई बोलाउन खोजे। एकपल्ट त बोलाउन पनि गरी, तर अरूको अनुहार नै नहेर्ने मान्छेलाई कसरी बोलाउनु, कसरी संवाद गर्नु? बोलाउन सकिन उसले। ऊ हिँड्नै लाग्दा कञ्चनले हेल्लो भने। कञ्चनको आवाजले ऊ रोकियो र प्रश्नसूचक आँखाले हेर्दै हाई भन्यो। ऊ यस्तै 35 वर्षको हुँदो, उचाइ 5 फिट 6 इन्च, गठिलो शरीर र चौडा छाती, गाउँगोरो अनुहारमा गहन उदासी। उनीहरू सँगसँगै हिँडे। बोल्दा पनि पैसा पर्ला जस्तो। त्यसपछि ऊ बोलेन, चुपचाप हिँडिरह्यो। खोम्जुङमा पहिलोपल्ट हो कि? कञ्चनले नै उसलाई सोधी। होइन, उसले हिँड्दा हिँड्दै उत्तर दियो। पहिले पनि आएको छु। उनीहरू अगाडि बढे, नबोली नबोलिकन। केही बेर हिँडेपछि कञ्चनले भने, असाध्यै सुन्दर छ उपत्यका। आफ्नै सोच हो, उसले तुरुन्तै जवाफ फर्कायो। मतलब? कञ्चनले प्रश्नसूचक दृष्टिले हेरी। तपाईँलाई यस्तो लाग्दैन? लाग्दैन, मलाई त कुरूप लाग्छ। पछाडि नफर्कँदै बटुवाले उत्तर दियो। कुरूप लाग्छ? अनि किन आउनुभएको त यहाँ? कञ्चनले आश्चर्य मान्दै सोधी। म किन आउँछु रे? ऊ हिँड्दा हिँड्दै टक्क अडियो र प्रतिप्रश्न गर्यो। ऊ अरू पनि केही भन्न चाहन्थ्यो, तर जब त्यो युवतीको अनुहारमा हेऱ्यो, बोल्दा बोल्दै मुख बन्द गर्यो। सरी, मैले तपाईँलाई डिस्टर्ब गरेँ। मुस्कुराउने व्यर्थको प्रयत्न गर्दै कञ्चनले भने। ऊ बोलेन। त्यसपछि उनीहरू नबोली नबोली हिँडे। करिब 5 मिनट हिँडेपछि ऊ रोकियो र पछाडि फर्कियो। यसरी हिँड्दा हिँड्दै उभिएर पछाडि फर्किँदा कञ्चनसँग झन्डै ठोकिएन ऊ। सरी, माफ गर्नुहोला, मैले तपाईँको भावनामा ठेस पुर्याएँ। ऊ यति भन्दै नजिकैको ढुङ्गामा टुसुक्क बस्यो। कञ्चन पनि नजिकै बस्यो। यो मृत उपत्यका हो भन्ने तपाईँलाई थाहा छैन र? उसले कञ्चनको अनुहार हेर्दै भन्यो। यो ठाउँले मेरो जीवन उजाड बनाएको छ, खुसी खोसिदिएको छ। म लुटिएको खुसी खोज्न यहाँ आउँछु। उनीहरू खोम्जुङ होटल पुग्दा सूर्य पश्चिम आकाशमा चम्किँदै थियो। कञ्चन पहिल्यै बुक गरेको कोठामा झोला राखेर बाहिर निस्की। होटलको पटाङ्गिनीमा पर्यटकहरू गफिँदै थिए। उसले एकपल्ट चारैतिर हेरे। त्यहाँ उसले चिनेको कोही थिएन। ऊ सँगसँगै होटल छिरेको बटुवा पनि थिएन। ऊ त्यहाँबाट झन्डै 400 मिटर परको डिस्कोमा गई। त्यहाँ आउँदा ऊ प्राय त्यही डिस्कोमा बस्छे। हरिया रुखले घेरिएको त्यो ठाउँ बिचट्टै सुन्दर छ, मनोरम छ। त्यहाँ पुग्ने जो कोही पनि त्यस ठाउँको सुन्दरताले पुलकित हुन्छन्। सुन्दरतासँगै चरम सन्नाटा त्यहाँको अर्को विशेषता हो। त्यहाँ पुग्दा मानिसहरू प्रकृतिको असीम एकान्तमा हराउन पुग्छन्। उच्चाहट लाग्दो एकान्तले मानिसभित्र सन्तास जागृत गराउँछ। डिस्कोबाट केही तल घना झाडीले छोपिएको खोल्सो देखिन्छ। त्यही खोल्सोमा छेलिएर खोम्जुङ खोला सुसाउँदै बग्छ। छहराको झरझर र खोलाको सुसाहट सुन्दा कस्तो लाग्छ भने त्यो सबै त्यहाँको चरम शून्यतालाई तोड्नकै लागि प्रकृतिले बनाएको हो। खोलापारी निकै टाढासम्म करालो भूभाग देखिन्छ। त्यहाँको प्राय सबै ठाउँ हरियो जङ्गलले ढाकिएको छ। कतै कतै पातला गाउँ देखिन्छन्। गाउँको दायाँ बायाँ हुँदै ससाना खोला, खोल्सा र खहरे बग्छन्। ती खोलाहरू यहाँसम्म आइपुग्दा आपसमा मिलेर ठुलो खोलामा परिणत भएको छ। खोलो हुनुहुनाउँदै खोम्जुङमा खस्छ। अग्लो ठाउँबाट खस्दा खोलो स्फटिक जस्तै कञ्चन र निर्मल देखिन्छ। डरलाग्दो भए पनि त्यो ठाउँ कति बिघ्न रोमाञ्चक छ भने त्यहाँबाट देखिने दृश्यको प्रतिछाया झरनामा प्रतिबिम्बित भए झैँ लाग्छ। अझ सन्ध्याकालीन घामका किरण पर्दा त्यहाँको सुन्दरतामा झनै निखारता आउँछ। फुलका लता कुञ्चको अगाडि इन्द्रेणी लजाउँदै मुस्कुराउँछ। फुलसँगै जिस्किन्छन् र फुलसँगै निदाउँछ। कस्तो लाग्छ भने त्यहाँ पुग्नु भनेको नयाँ दुनियाँमा पुग्नु हो, जहाँबाट सुन्दरता बिस्तारै मानिससम्म प्रसारित भएको होस्।
मानिसलाई झकझक्याएको होस् र मानिसभित्री सुन्दरताप्रतिको आसक्ति जन्माएको होस्। हुन त होटल नै त्यस्तै रोमाञ्च ठाउँमा छ जहाँबाट प्रकृतिको जादु निहाल्न सकिन्छ। प्रकृति सिर्जना हो कि सृष्टि यहीँ पुगेर अद्भुत हुन्छ, त्यो अनुभूत गर्न सकिन्छ। कञ्चन डिस्कोमा पुग्दा गहुँगोर अनुहार त्यही नै थियो। ऊ पश्चिमपट्टि फर्किएर बसेको थियो। उसले निमग्न भएर चुरोट तान्दै थियो, मानौ उसलाई यो संसारसित कुनै मतलब नै छैन। ऊ आफ्नै धुनमा थियो, आफ्नै दुनियाँमा थियो। कञ्चनको उपस्थितिले किञ्चित पनि प्रवाह गरेन उसलाई। सायद आफ्नै दुनियाँमा हराएको हुँदो हो। आफ्नै दुनियाँमा हराउनेहरूले अरूको पश्चाप कहाँ सुन्छन् र? कञ्चन पनि अरूको मतलब गर्ने युवती कहाँ हो र? ऊ पनि पूर्वपट्टि फर्किएर बसी। यो उपत्यका पूर्वपट्टि धेरै टाढासम्म फैलिएको छ। यहाँबाट पारिका असीमित पहाडी श्रृङ्खलाहरू देखिन्छन्। धेरै टाढा उत्तर पूर्व सेतो हिमाल मुस्कुराए चाहिँ लाग्छ। पहिले यहाँ आउँदा वरुण र ऊ यसरी नै बस्थे, यसरी नै प्रकृतिमा हराउँथे। हिमाल जस्तै अटल र निर्भीक हुने बाचा गर्थे। वरुणसँगको बिछोडपछि ऊ जतिपल्ट त्यहाँ पुगी प्राय त्यही डिस्कोमा बस्थे। कञ्चन पुगेको केही समयसम्म युवक त्यहीँ बस्यो। सायद ऊ एकान्त चाहन्थ्यो। उसलाई कञ्चनको उपस्थिति असह्य लाग्यो क्या र उठेर होटलतिर गयो। अब त्यो चकमन्न ठाउँमा कञ्चन एक्लै भई। ऊ त्यहाँ अबेरसम्म चुरोट तान्दै बसे। केही घन्टा बसेपछि चिसो बढ्यो। बसन्त भन्ने मात्र हो, बसन्तमा पनि यहाँ चिसो हुन्छ। कञ्चन पनि उठेर होटलतिर लागे। होटलतिर जाँदै गर्दा उसले त्यो युवकलाई फेरि देखी। यतिखेर ऊ रेस्टुरेन्टको लाउन्जमा थियो। ऊ बगैँचापट्टिको कुर्सीमा बसेको थियो र चुरोट तान्दै थियो। यतिखेर पनि ऊ पश्चिमतिरै फर्किएको थियो। अनुहार पहिला जस्तै खिन्न थियो, उदास थियो। युवती सरासर बारदलीमा पुगे, कोठा अघिल्तिरको बारदली, जहाँबाट सन्ध्याकालीन क्षितिज बडो सुन्दर देखिन्छ। खम्जुङ आएको बेला ऊ त्यहाँ घन्टौँ बस्थे। त्यहीँ बसेर टाढिँदै गएका सम्झनाहरूमा आँसुको पाइन लगाउँथे। रमाइलो ठट्टा जस्तो रुनकै लागि ऊ त्यहाँ पुग्थे। खाटा उब्काउनकै लागि ऊ त्यहाँ बस्थे र मन लागे जति दुख्थे। यो उसको तृष्णा थियो कि माया? यो उसको तपस्या थियो कि दुर्बलता? यो त उसलाई पनि थाहा थिएन। तर पनि ऊ सधैँ त्यहीँ बस्थे, जसरी प्रेमका पहिला दिनहरूमा उनीहरू बस्थे। खम्जुङ उपत्यका असाध्यै सुन्दर छ। सुन्दरताको प्रतिमूर्तिभन्दा फरक पर्दैन। यहाँबाट देखिने तरेली परेका पहाड र नागबेली खोलाको सुन्दरताले मानिसहरू मोहित हुन्छन्। कलाकारले जादुको सहाराले निर्माण गरेको कोला जस्तो प्रकृति हेर्दा हेर्दै चित्रमा रूपान्तरित हुन्छ। खोलाको कलकलमा पन्छीको कलरब मिसिएपछि सङ्गीतको बिछट्टै नयाँ धुन आविर्भाव हुन्छ। यहाँका पातला बस्तीहरू जङ्गलले कसरी घेरिएका छन् भने मानौ यहाँ कुनै अगम्य रहस्य लुकेको छ अथवा लुकाइएको छ। कञ्चन भर्खर गएर बसेकी मात्र थिए। बारदलीको पल्लो कुनोमा वरुण देखियो। ऊ कञ्चनतिर फर्किएर बसेको थियो। यतिन्जेल खोम्चुङ उपत्यकाबाट घामले नेटो काटिसकेको छ। उपत्यका बिस्तारै अँधेरिँदै थियो। कञ्चनलाई त्यो मानिस वरुण हो भन्नेमा विश्वास लागेन। उसले आँखा मिचेर फेरि हेरी, ऊ वरुण नै थियो। केही बेर दुवैजनाले एकअर्कालाई हेरिरहे। ऊ वरुण नै हो भन्ने पक्का भएपछि कञ्चन हतारिएर उसको नजिक पुग्न खोजी, तर ऊ पटक्कै उठ्न सकिन। चिच्याएर बोलाउन खोजी, बोलाउन पनि सकिन। यतिखेर उसको हातगोडा गलेका थिए, लत्यालो तुक्कै। मुख सुकेको थियो र आवाज रोकिएको थियो। यो दृश्यले ऊ यति भयभीत भयो कि उसको शरीरमा कम्पन पैदा भयो। ऊ निकै बेर यही मनोदशामा बसी। हेर्दा हेर्दै वरुणको अनुहार फेरियो। अनुहारसँगै रूप पनि फेरियो। अब त्यहाँ वरुण थिएन। वरुणको ठाउँमा केही घन्टा अघि बाटोमा भेटिएको आकृति थियो। 5 फिट 6 इन्च, गाउँगोर अनुहार र उदास दृष्टि। छुट्टिएको लामो समयपछि उसले वरुणलाई भेटेकी थिए। बिजुली चम्किएसरी ऊ आयो र उसै गरी बेपत्ता भयो। किन ऊ यसरी आयो? जादुगरको लीला जस्तो कसरी ऊ अरूमै रूपान्तरित भयो? के यो मान्छेहरूले भने जस्तै साँच्चीकै मृत उपत्यका हो? के यहाँ साँच्चीकै मृतात्माहरू घुम्छन्? उसले आफैसँग प्रश्न गरी। केही समयमा उदास अनुहार पनि बिलाइसकेको थियो। यतिखेर त्यो ठाउँमा लाटो कोसेरो थियो। उसले कञ्चनतिर हेर्दै थियो। उसले लाटो कोसेरोमा तेजिला आँखाहरूमा हेरी। लाटे कोसेरोले हतार हतार मुन्टो तलमाथि गर्यो। होइन, फेरि यो लाटो कोसेरो कहाँबाट आयो? केही बेर अघि यहाँ उदास अनुहार थियो। कतै यो अतृप्त आत्मा त होइन? लाटे कोसेरोको रूपमा आएको अतृप्त आत्मा होइन भने वरुणको प्रतिछाया कसरी देखियो? कतै म सपनामा त छैन? म सपनामा छैन। मैले सपनाको कल्पित दुनियाँलाई उहिले छोडिसकेको छु। मलाई फेरि सपनाको पुष्पक विमान चढेर कल्पनाको दुनियाँ चार्नु छैन। म उभिएको ठाउँ नै मेरो सपना हो। यतिन्जेल कञ्चनको मन अव्यक्त सन्तासले डगमगाउँदै थियो। उसलाई त्यहाँबाट भागौँ लाग्यो। उजुरुक्क उठी। उड्दा खुट्टाहरू काँप्दै थिए। शरीर लुलो र कमजोर भएको थियो। केही बेर अघिको दृश्यले मन उद्वेलित भयो। किन वरुण यसरी देखियो होला? किन ऊ त्यसरी त्यो अचिनाहरू मान्छेमा रूपान्तरण भयो होला? यस्तै सोच्दै ऊ त्यहाँबाट जायो।
कता जाने? उसको अगाडि त्यही दृश्य नाच्दै थियो। उसलाई त्यही निराशा र चिन्ताग्रस्त अनुहारले तान्यो। ऊ रेस्टुराँमा पुगी। रेस्टुराँमा पनि किन पुगी? के कारणले उसलाई त्यहाँ जानु पर्यो? ऊ स्वयंले यो रहस्य बुझ्न सकेकी थिइन। अहिलेसम्म त्यो उदास मान्छे त्यहाँ त्यसै गरी बसेको थियो। कञ्चन हाई भन्दै उसैको कुर्सीमा बसी। ऊ अलिक सतर्क भयो। स्फुट मुस्कानसहित हेल्लो भन्यो। यतिखेर बगैँचामा अन्धकार झरिसकेको थियो। उसको टेबलमा बियरले भरेको गिलास थियो। ऊ एक घुँडको बियर लिएर उसले चुरोट सल्कायो। यसरी नै केही बेर बित्यो। यस बिचमा जम्मा एकपल्ट उसले कञ्चनतिर हेऱ्यो। तपाईँको टेबल सेयर गर्न सक्छु कि? कञ्चनले उसको ध्यान भङ्ग गर्दै सोधी। यसरी बोल्दा ऊ काँप्दै थिए। उसलाई कता कता हीनता बोध हुँदै थियो। स्योर स्योर, वाइ नट प्लिज। उसले आधारपूर्वक कञ्चनको प्रस्ताव स्वीकार गर्यो। कञ्चन उठेर उसको टेबलमा गई। आफू यायावर भन्दै परिचय दियो उसले। नाम सचिन महर्जन। त्यसपछि ऊ बोलेन। उसले अर्को चुरोट सल्काएर प्रश्नसूचक आँखाले कञ्चनलाई हेऱ्यो। यसरी हेर्दा उसको अनुहार बच्चाको जस्तै देखियो, निश्चल र निष्कपट। उसको व्यवहार देखेर कञ्चनको हृदय द्रवित भयो। उसका आँखा तलाउ जस्ता शान्त थिए। त्यहाँ न तृष्णा थियो, न थियो अभिप्साको तुच्छ अभिलाषा। यस्तो लाग्थ्यो ऊभित्र पीडाको अथाह सागर छ, जहाँ निराशा सिवाय केही छैन। ऊ कमै बोल्थ्यो, मानौ ऊ अन्तर्मुखी र भावुक पथिक हो। आघातहरूले थिलो थिलो बनेको एकल यात्री। ऊ आफैभित्र हराउँथ्यो। के खान्छौ? कञ्चनको अनुहार नहेरी उसले सोध्यो। उसको धृष्टता देखेर कञ्चन दङ्ग परे। उसले पहिलो भेटमै तिमी भनेर सम्बोधन गरेको थियो। उसले केही नखाने बताए। केही बेर बोलेन। ऊ फेरि अलि उत्सुक आँखाले उतिर हेर्दै सोध्यो, केही नखाने? नखाने, अब खाना खानुपर्छ, बरु चुरोट लिन्छु। उसको अनुहारमा हेर्दै कञ्चनले भने। चुरोट दिएर उसले फेरि पारी ताक्न थाल्यो, मानौ ऊ त्यहाँ एक्लै छ। यसरी नै केही बेर बित्यो। एकपछि उसले फेरि कञ्चनलाई हेऱ्यो र अर्को चुरोट वा लाइटर जोस। धेरै वर्ष पहिले सचिन खोम्चुङ आएको थियो मन्जिलासँगै। त्यहाँ पुग्दा मन्जिला कम्ता रोमाञ्चित भएकी थिएन। 7 वर्षे नानी जस्तै फुर्किएकी थिए, पुतली जस्तै नाचेकी थिए। ऊ त्यही बाटो हुँदै किन्दोर प्रदेशका अन्य ठाउँमा पुग्न चाहन्थे, जहाँ सुनको पहाड छ भन्ने किम्बदन्ती थियो। उसले बारम्बार भन्ने गर्थे, सपनामा मैले सुनको पहाड देखेँ। प्राय मानिसहरू सपनाले आकर्षित गर्छ, सपनाले नै जगाउँछ र सपनाले नै बचाउँछ। ऊ लामो समयदेखि सुनको पहाडको अध्ययनमा लागेकी थिए। सुनको पहाडबारे अनुसन्धान गरेकी थिए। कयौँपल्ट तान्त्रिक र लामाहरूलाई भेटेकी थिए। गोल्डेन वारका विद्रोहीसँग पनि सम्बन्ध बढाएकी थिए। अनेकपल्ट सचिनले यो सबै सपना हो भनेको थियो। देखे जतिका सपना पुरा नहुने पनि सम्झाएको थियो। मन्जिला भने सुनको पहाड भएकोमा विश्वस्त थिए। सुनको पहाड खोज्न जाने कयौँ मानिस बेपत्ता भएका थिए। फर्किएको रेकर्ड असाध्यै कम थियो। उसले मन्जिलालाई त्यहाँ नजान अनुरोध गर्यो, अनुनय विनय गर्यो, डर देखायो। मन्जिला भने आफ्नो अठोटमा कति पनि टेक चलेन। अर्को दिन खोम्चुङ उपत्यका हुँदै सुनको पहाडको खोजीमा निस्किए। त्यसपछि कहिल्यै फर्किएर आइनौ। कसैले भन्छन् उसलाई सेनाले गिरफ्तार गर्यो, कसैले भन्छन् घना जङ्गलमा बाटो बिराएर बेपत्ता भए, अनि कसैले भन्छन् पिशाचले छल गरे। ऊ जाँदा चारैतिर अन्धकार थियो। औँसीको रात डरलाग्दो थियो। झन्डै 12 वर्ष भयो ऊ बेपत्ता भएको। ऊ बेपत्ता भएपछि धेरैपल्ट यहाँ आएको छु म। यहाँ आएर उसको आगमनको बाटो हेर्छु, सचिनले भन्यो। तर खै, लामो समय भयो, ऊ अझै फर्किएकी छैन। ऊ यसो भन्दै गर्दा झनै उदास देखियो। चुरोटको लामो सर्को तान्यो र धुवाँ उडेतिर एक तमासले हेरिरह्यो। सायद धुवाँको धुमेल पर्दामा मन्जिलाको स्निग्ध अनुहार चम्किँदै थियो। ऊ मारिएकोमा पटक्कै विश्वास थिएन सचिनलाई। उसले प्राय मन्जिलालाई सपनामा देख्थ्यो। सुरुका वर्षहरूमा उसले म सुनको पहाड नजिक पुग्दैछु भनेकी थिए। लामो समय ऊ कतै देखिन, न सपनामा देखी न पिप्नामा। लामो समयपछि ऊ फेरि सपना देखी थिए। यतिखेर ऊ निराश र उदास थिए। ऊ फर्कनेमा विश्वस्त छौ तिमी? कञ्चनले उसको दयालाग्दो अनुहार हेर्दै एक तमासले कञ्चनलाई हेऱ्यो र लामो श्वास फेर्यो। प्लिज लिभ मी अलोन। जसले सुस्त भन्यो, म थाकेको छु, भोलि भेटौँला। कञ्चन लामो समयदेखि वरुणको खोजीमा थिए। ऊ बेपत्ता भएको पनि 12 वर्ष भइसकेको थियो। मान्छेहरू भन्थे खोम्चुङ उपत्यका मृतात्मा घुम्ने क्षेत्र हो। मृतात्माहरू मानिसहरूसँग बसेर गफिन्छन्, सँगै खान्छन्, सँगै घुम्छन् र न सुल्झिएका प्रश्नहरूको उत्तर खोल्छन्। ऊ प्राय औँसीको रातमा घुम्ने मृत आत्माहरूलाई भेट्न चाहन्थे। हुन त उसलाई जादु, टुनामुना, धामी झाँक्री र अतृप्त आत्मा जस्ता कुरामा विश्वास थिएन। यो सबै रूढी र पुरातन सोच हो भन्ने उसलाई लाग्थ्यो। तर बारम्बार सपनामा आउने तरङ्गले उसलाई त्यही उपत्यकातिर तानिरहन्थ्यो। ऊ प्राय त्यहीँ आइरहन्थे। कहिले हप्तौँ बस्थे, कहिले 1-2 दिन बसेर किन्दोर उपत्यकासम्म पुग्थे।
यसबीचमा उसले कहाँ खोजिन उसलाई, जति नै खोजे पनि कहीँ भेटिएन वरुण। उसलाई अझै त्यहाँबाट निस्किनु थियो, बिहानै निस्किनु पर्ने ऊ सचिनकै कारण रोकिएकी थिए। ऊ बोल्दा बोल्दै मुडफ भएको थियो, मुडफ हुँदाहुँदै पनि भोलि साँझ भेटौँला भनेको थियो। कञ्चनलाई न उसको विगत थाहा थियो न वर्तमान, यति थाहा थियो ऊ बेपत्ता जीवन सङ्गिनीको खोजीमा निस्किएको छ। ऊ रोकिनुको मुख्य कारण थियो दुवैका आँसुद्वारा सिर्जित वर्णनातीत संवेदना। उसको अनुहार पढ्दा ऊभित्र संवेदनाको विपुल शक्ति सङ्ग्रहित भएको आवाज हुन्थ्यो, जसले गर्दा ऊ अवेद्य सङ्कटहरूलाई काँधमा बोकेर हिँड्छ। हिमशैलका काखमा पनि जीवनको नयाँ रश्मि खोज्छ। अर्को दिन ऊ बिहानदेखि कतै देखिएन। होटलमा सोद्धा कसैले पनि ऊ कहाँ गएको हो भन्न सकेन। कञ्चन दिनभर कहिले रेस्टुरा, कहिले डिस्को त कहिले झरना आसपासमा ओहोरदोहोर गरिरही। दिउँसो झरनासँगैको छारीमा बसेकी थिए। झरना आफ्नै तालमा खस्दै थियो, आफ्नै प्रवाहमा बग्दै थियो। खस्दा खस्दै कहिले सुमधुर सङ्गीतमा परिवर्तन हुन्थ्यो, कहिले एक नाचले झरझर गर्थ्यो, मानौ त्यो झरना नभएर सङ्गीतको प्रथम पाठशाला हो जहाँबाट अपूर्व सङ्गीत आविर्भाव हुन्छ। कञ्चन झरनाको त्यही सुमधुर सङ्गीतमा हराउँदै थिए। यसैबीच झरनाको लयसँगै मृदुल स्वर लहरी गुन्जिन थाल्यो, मानौ झरनाको दिव्य सङ्गीतले वशीभूत भएर कसैले शब्दहरूमा लय भर्दैछ। तिमी आउनेछौ, पक्कै आउनेछौ कुनै दिन, म फर्किएर बसेकी छु तिम्रो प्रतीक्षामा, तिम्रो सम्झनामा। मैले ती उराहट साँझहरू पचाइदिएँ, कहिले पछिन त्यो स्मृतिको सुन्दर संसार। यी पर्वतमालाहरू किन उदास उदास छन्, यी नदी र झरनाहरू किन निराश निराश छन्। नसोध म उदास छु कि, नसोध म निराश छु कि। कसले देख्छ निराशामा अल्झिएको आलो घाउ, कसले रोक्छ भुमरीमा बल्झिएको एक्लो नाउ। आउनेछ मेरो प्रिय, लुकाएर छातीभित्र जिन्दगीको नयाँ प्रीत, सजाएर सपनीमा पूर्णिमाको चन्द्र किरण। मिलनको प्रतीक्षामा बसेकी छु चकोर चाहिँ। तिमी आउनेछौ, पक्कै पक्कै आउनेछौ कुनै दिन, म पर्खिएर बसेकी छु तिम्रो प्रतीक्षामा, तिम्रो सम्झनामा। हेर्दा हेर्दै सबैतिर मिठो धुन गुन्जिन थाल्यो। सङ्गीतको मधुर गुन्जन, हावाको सरर गीत र मिठो लय। मधुर स्वर लहरीसँगै त्यो ठाउँ पानीको पर्दाले छेलियो। झरनाबाट निश्रित पानीको पर्दाले छेलिँदा खोज डर लाग्दो देख्यो। एक्कासी पानीको पर्दाले घेरिँदा कञ्चन डरले काँपी, तर त्यो अवस्था लामो समय रहेन। केही बेरमै पानीको पर्दा हट्यो। पानीको पर्दा हट्दा त्यो सुनसान खोज झनै सुन्दर देखियो। खोजमा यतिखेर घामका बैजनी किरण फैलिएका थिए। झरनामा घामको किरण पर्दा इन्द्रेणीका सातै रङ त्यहीँ आएर समाहित भए झैँ लाग्थ्यो। अझ अर्को अचम्म त खोलाको पारिपट्टि अर्की युवती उभिएकी थिए। यतिन्जेल करुणा र आशाले भरिएको गीत गाउने उही नै थिए। उसले अहिले पनि आफ्नै सुरमा गाउँदै थिए। सुनसान खोजमा अकस्मात युवतीलाई देख्दा कञ्चन डर र आशंकाले भयभीत भई। यतिन्जेलसम्म सुन्दर लाग्दै गरेको त्यो ठाउँ अब भने भयानक र जादुमय लाग्न थाल्यो। केही बेरपछि त्यो युवती गीत गाउँदै कञ्चनतिर फर्किए। युवतीको अनुहार पटक्कै देखेको अनुहार थिएन। स्वर भने कहीँ सुने झैँ लाग्थ्यो। ऊ गाउँदा गाउँदै रोकी। यतिन्जेल ऊ झरनाको यति नजिक पुगेकी थिए कि उसको शरीर झरनाको पानीले भिज्दै थियो। झरना छेउ पुग्दा ऊ गाउन छडेर रुँदै थिए। ऊ रुन थालेको केही समयमै त्यहाँ सचिन देखियो। मन्सिला, किन रोएको? आऊ। सचिन रुँदै गरेकी युवतीको हात समात्यो र अँगालोमा पेस्सरी कसियो। यतिखेर पनि युवतीको अनुहार कञ्चनतिरै फर्किएको थियो। कञ्चन परे उभिएर यो सबै दृश्य हेर्दै थिए। हेर्दा हेर्दै त्यो युवतीको अनुहार बिस्तारै फेरिँदै गयो। केही छिनमै उसको अनुहार कञ्चनको अनुहारमा रूपान्तरण भयो। अब त्यहाँ सचिनको अँगालोमा कुनै अपरिचित युवती होइन, कञ्चन स्वयं कसिएकी थिए। होइन, के भएको यो? त्यो युवती निश्चय पनि मन्जिला हुनुपर्छ। सचिनले मन्जिला भनेरै बोलाएको थियो, तर एकाएक कसरी त्यहाँ कञ्चन प्रकट भई, कसरी मेरो प्रतिरूप प्रकट भयो? कञ्चनले सोचे। केही समयमै सङ्गीतको मधुर गुन्जन बन्द भयो। जादुमय त्यो रोमाञ्च दृश्य पनि त्यसै हराइगयो। डर र आशंकाले ऊ गलेकी थिए। ऊ त्यहाँबाट भाग्न चाहन्थे। उसले उभिएर चारैतिर हेरे। चारैतिर भिर र कन्दरा बाहेक अरू केही थिएन। ऊ डिस्कोभन्दा धेरै तल निर्जन र निष्पट खोजमा थिए। ओहो, यहाँ म कसरी आइपुगेँ? कुन बाटो हुँदै यहाँ आएँ म? सबैतिरका बाटाहरू बन्द देखिन्छन्। केही समयसम्म अघितिर त त्यस्तो दृश्य थिएन। छिनभरमै कसरी विकराल खोज सिर्जना भयो। फेरि यो झरनाको पछाडिपट्टि अन्धकार गुफा जस्तो के देखिँदैछ? के हो त्यो? पक्कै पनि यो शैतानको काम हो। उसले मनमा नै संवाद गरी भए मिश्रित। हुनसक्छ केही बेरमै प्रेतात्मा आउनेछ, मलाई लठ्याउनेछ र मेरो आत्मासँग प्रवेश गर्नेछ। उसले मलाई पनि दिग्भ्रमित गर्नेछ। मेरो समयका नायक जस्तै उसको बन्धक हुनेछु। अनि म पनि उसै गरी मुस्कुराउनेछु जसरी आस्था गुमाएका लिलीपुट मुस्कुराउँछन्।
यो हुन सक्दैन। म त अतृप्त आत्मासँग संवाद गर्न पो चाहन्छु, अनि किन डराउँदैछु म? अतृप्त आत्मा आउँदा यस्तै हुँदैन र कतै? होइन, के भएको यो? कसरी यो झरना पहिलेभन्दा पनि जोडले कर्जिँदैछ? कसरी यति छिट्टै झरनाको आकार भीमकाय भयो? त्यो सानो गल्छीबाट कसरी फास होला यति धेरै पानी? ऊ सन्नाटालाई तोड्दै चिचाइ, आइज हो अतृप्त आत्मा, आइज, त कहाँ छस्, आइज। म यो डेथ भ्यालीमा भड्किएको तँलाई थाहा छैन र? मलाई थाहा छ, मलाई थाहा छ, यो तेरो इलाका हो। किन सपनामा मात्रै सताउँछस् मलाई? किन तरङ्गित गर्छस् मेरो दिमागलाई? किन परीक्षा लिइरहन्छस् मलाई बारम्बार? म तँलाई देख्न चाहन्छु, हो म तँलाई भेट्न चाहन्छु। केही समय यसरी नै बित्यो। निस्तब्ध सन्नाटा र चरम एकान्तले उसलाई झनै झनै कमजोर बनाउँदै लाग्यो। ऊ बोल्न सकिन, मुख सुकेर प्याक प्याक भयो। पानी खान खोजी, पानी नछुँदै झर्ना ऊबाट झनै झनै टाढा भयो। बोल्न खोज्दै वाक्यहरू नै फुटेन। सायद ऊ केही बेर बोल्नै नसकी गरी बोलेकी थिए। धेरै बोल्नु पनि स्वास्थ्यका लागि घातक हुन्छ भन्छन्, यही भएर ठुलाबाट कमै बोलेका होलान्। ऊ एकैपल्ट धेरै बोलेकी थिए। मन दिग्भ्रमित भएको थियो, दिशाविहीन भएकी थियो। किन हात्तिएको? आऊ आऊ माथि आऊ। डरलाग्दो सन्नाटा तोड्दै वरुणको आवाज आयो। वरुण, तिमी आयो वरुण? ऊ चिच्याई। उसको अनुहारमा हेरेर वरुण मुस्कुरायो। मुस्कुराउँदा उसको अनुहार चम्क्यो। उसले हात दियो। कञ्चन उसका हात समाएर माथि उक्लिँदा छौराको नजिकै उभियो। उसँगै कञ्चन पनि उभिए। यतिखेर ऊ हर्षले उन्मादित भएकी थिए। उसले वरुणलाई अँगालोमा हाल्न खोजी, तर खै किन हो ऊ अगाडि बढ्नै सकिन। हेर्दा हेर्दै वरुणको अनुहार बदलियो। केही छिनमै उसको अनुहार सचिनको अनुहारमा परिवर्तन भयो। सचिन, तिमी? ऊ चिच्याई। होसमा आउँदा ऊ पसिना पसिना भएकी थिए। शरीर काँप्दै थियो। ऊ झर्ना छेउबाट दगुर्दै डिस्कोमा आई। ऊ त्यहाँ बस्न खोजी, तर सकिन। छाती भयले थरथराउँदै थियो। ऊ सरासर रेस्टुरेन्टमा आएर चिया अर्डर गरे। चियासँगै 2टा चुरोट सल्काउँदा बल्ल ऊ सामान्य अवस्थामा फर्किए। किन यसरी एकपछि अर्को दुःस्वप्नले सताउन थाल्यो मलाई? किन यो मान्छेको बिम्ब सबैतिर देखिँदैछ? किन म उसको नजिक गइरहेको छु? यो मन किन यसरी चञ्चल हुँदैछ? कतै यो शैतानको छल त होइन? उसले चुरोट तान्दै गर्दा यी संवादहरू आफैले आफ्नै निम्ति बने। ऊ निकै बेर यसरी नै बसी, अधैर्यपूर्वक, बिल्कुल विशृङ्खलित मानसिकता बोकेर। गलत, एकदम गलत, उसले सोची। मैले जे गर्दैछु बिल्कुल गलत गर्दैछु। यसरी अमुक मान्छेलाई पछ्याउनु किमार्थ शोभनीय काम होइन। कम्तीमा पनि त मेरो निम्ति त हुँदै होइन, तर यो सबै कुरो हुँदैछ। किन? म यसरी किन व्याकुल हुँदैछु? अनि के हो त यो शोभनीय काम? त्यसो भए इच्छालाई जिउँदै मार्नु शोभनीय हो त? को बोल्दैछ? उसले अचम्म मान्दै चारैतिर हेरे, तर त्यहाँ कोही थिएन। डरलाग्दो एकान्त सिवाय कोही थिएन। यहाँ कोही छैन, तर पनि फेरि यो आवाज कहाँबाट आउँदैछ? कसले मेरो अन्तर्भावनालाई ललकार्दैछ? उसले ध्यान दिएर सोची। केही समयमै उसलाई थाहा भयो उसँग संवाद गर्ने अरू कोही नभएर उसकै मन थियो। धत पापी मन, के भन्दैछस्? उसले आफ्नै मनलाई धिक्कारी। के रे, पापी रे? मनले उल्टै उसँग प्रति प्रश्न गरे। हो त, पापी मन। पापी म होइन, तिमी हौ कञ्चन। कसरी? इच्छालाई दबाउने पापी कि इच्छालाई जगाउने? मैले के दबाएँ? यतिका वर्षदेखि तिमीले होइन सताएको मलाई? होइन। किन छिल्लिएको त? के गरौँ? सिरेर मरौँ त? यौन पिपासु, कुण्ठित चरित्र। उसलाई मनले पनि सताउँदै थियो। उसँग भएको एउटा मन पनि टाढिएको थियो। मनसँग संवाद गर्दा गर्दै घामले नेटो काट्यो। ऊ हिजै बसेको ठाउँमा बसेर चुरोट तान्न थाले। सरी, म ढिला भएँ। सचिन बलैसित मुस्कुराउने प्रयत्न गर्दै थियो। उसलाई देख्दा कञ्चनको छाती ढुकढुक गर्यो। तुरुन्तै उसको हृदयमा आह्लाद र विस्मयको लहर दौडियो। सचिनको अनुहार समेत हेर्न सकिन उसले। भित्रभित्रै कतै अप्ठ्यारो महसुस गरे। किन यस्तो भएको? उसलाई अचम्म लाग्यो। ऊ को हो र? उसको आगमनमा मन रोमाञ्चित हुने? कतै उसको अनुहारमा वरुणको प्रतिबिम्ब प्रतिस्थापित भएर त यस्तो भएको होइन? ऊ यस्तै सोच्दै सिकुटिएर बसी। सचिन खुइय गर्दै कुर्सीमा बस्यो। कञ्चनले बलपूर्वक आफूलाई सम्हालेर उसलाई हेरी। उसको उदास अनुहार थकित देखिन्थ्यो। वेटर मेनु बोकेर आयो। आफ्नो लागि चिसो बियर र कञ्चनका लागि जुस मगायो उसले। हिजो जस्तो केही लिन्छौ कि भन्ला भन्ने सोचेको थिएँ, तर उसले सिधै जुस मगायो। मानौ उनीहरूलाई लामो समयदेखि साथी भएर एकअर्कामा परिचित भएका छन्।
उदास र व्याकुल अनुहार, त्यसमाथि थकाइको पीडा। ऊ ढसमस्स कोचीमा बसेर पर हेर्न लाग्यो। यसरी नै केही समय बित्यो। बियर र जुस आइसकेको थियो। उसले बियरको लामो घुँडको लिँदै कञ्चनलाई हेऱ्यो। उसले केही भन्न खोजेको अनुभूति गरी कञ्चनले, तर ऊ बोलेन। कुनै गम्भीर चिन्तनमा लीन भए चाहिँ ऊ फेरि आफैमा हरायो। फेरि केही पल बिते। उसको हातको चुरोटको धुवाँ बनेर उडिरह्यो। ऊ उसै गरी पहाडको खोजतिर हेरेर बसिरह्यो। दिनभर कतै देखिएनौ, कञ्चनले उसको तन्द्रा भङ्ग गर्दै भने। सरी, मैले त तिमीलाई भुसुकै बिर्सिएछु। थाहा छैन यहाँ आएपछि किन हो एकोरो हुन्छ मन। उसले चुरोटको लामो कस लिँदै भन्यो। दिनभर ऊ त्यो पहाडको फेदीमा गएको थिए। किन गएको नि त्यहाँ? थाहा पाउँदै पनि कञ्चनले सोधी। यसै, तिमीलाई विश्वास छ मन्जिला अझै पनि जीवित छ भन्ने कुरामा? उसले जसको घुड्को लिँदै सोधी। हो, विश्वास छ। ऊ यतै कतै भेटिन्छ भन्ने विश्वास छ मलाई। म उसलाई अन्तिम पल्ट देख्न चाहन्छु। आत्मविश्वासका साथ उसले आफ्नो भनाइ राख्यो। कञ्चल बोलेन। उसले अर्कोपल्ट गिलास पर्यो। ओठमा फिस लाग्ने गरी बियर पियो र चुरोटको धुवाँ फाल्दै सोध्यो। सरी, मैले अहिलेसम्म सोधिनँ। तिमी यो अनकन्टार जङ्गलमा के खोज्दैछौ हँ? उसको यस्तो अप्रत्याशित प्रश्नले कञ्चन झस्की। उसले बाहिर हेरी। बाहिर अन्धकार फैलिसकेको थियो। उसले फेरि सचिनको अनुहार हेरी। उसले निर्निवेश कञ्चनलाई हेर्दै थियो। म पनि चिहानको खोजीमा आएँ कि? उसले सुस्तरी भने। के रे, चिहानको खोजीमा? उसले उठाउँदै गरेको गिलास टेबलमा राख्दै भन्यो। यतिखेर उसको आँखा चम्किँदै थियो। आश्चर्य र आशंकाले भ्रिकुटी ठडिएका थिए। हो, चिहानको खोजीमा। कञ्चनले उसका विस्फारित नयनमा झाँक्दै भने। चिहान बाहेक अरू के नै सोच्न सकिन्छ र? पुरै 1 दशक भयो वरुणको खोजीमा हिँडेको। अब त ऊ जिउँदै भेटेला भन्ने आशा पनि मरिसक्यो। हुनसक्छ ऊ पनि चिहानमा होली, तर यो डेथ भ्यालीमा कहाँ भेटिएला र उसको चिहान? सच्चै निराश भयो। उसले मदिराले भरेको गिलास खाली गर्दै भन्यो। थाहा छैन किन यति साह्रो उद्दीप्त हुन्छ म। वर्षौँ भयो उसको सम्झनाले खेदिएको। भुल्छु भन्छु, कसै गरे पनि भुल्नै सक्दिनँ। कयौँपल्ट नयाँ घरसम्म गर्ने सोचेको रात ऊ सपनामा आउँछ। थुक्क जिन्दगी, म छँदाछँदै अर्को जीवन। उसले मेरो अघिल्तिर उभिएर भन्छे। सपनामा देख्दा कस्तो लाग्छ कि ऊ जीवितै छ। उसलाई छोडेर म न पारी जान सक्छु न फर्किन नै सक्छु। थाहा छैन नदीको मझधारमा उभिएर कतिन्जेल बाँच्ने हो। हामी प्रतीक्षाको पुरानो घाउ लिएर बाँच्न विवश छौँ। कञ्चनले उसको सन्तप्त अनुहारमा हेर्दै भने। प्रतीक्षाको नाममा बारम्बार कोट्याउँछौँ, बारम्बार नुनचुक छर्छौँ, मानौ हामी आफैसँग जोरी खोजिरहेका छौँ। दोबाटोमा बस्दा बस्दै 1 दशक बित्यो। अझ कति दशक बित्ने हो थाहा छैन। नियतिको क्रूर मजाक हो कि समयले दिएको सजाय हो? बोल्दा बोल्दै ऊ भावुक बन्यो। यस्तो लाग्थ्यो अब केही समय बोल्यो भने ऊ रुन थाल्नेछ। एक्सक्युज मी, नजिकैबाट महिलाको आवाज आयो। एक्कासी आएको आवाजले उनीहरू झस्किए। कञ्चनले फर्किएर हेरी। उसँगै उसकै उमेरकी युवती उभिएकी थिए। उसले पालै पालो उनीहरूको अनुहारमा हेर्दै थिए। यसरी हेर्दा ऊ मुस्कुराउँदै थिए। मुस्कुराए पनि त्यहाँ खुसी थिएन, अनुहारमा चमक थिएन। कञ्चनले उसको अनुहारमा गहन उदासी नाचेको देखे। श्रोता, यति बेला तपाईँहरू सुनिराख्नु भएको छ विष्णु भण्डारीद्वारा लिखित उपन्यास सुनको पहाड। म पृष्ठ 29मा छु र आजको श्रृङ्खलाको उत्तरार्ध चरणमा पनि छु। अब पृष्ठ 29बाट बाँकी। उनीहरूको अनुहारमा हेर्दै थिए। यसरी हेर्दा ऊ मुस्कुराउँदै थिए। मुस्कुराए पनि त्यहाँ खुसी थिएन, अनुहारमा चमक थिएन। कञ्चनले उसको अनुहारमा गहन उदासी नाचेको देखे। भर्खर त उनीहरूको संवादले गति लिएको थियो। त्यो महिलाको आगमनले संवादको गतिमा ब्रेक लागेको थियो। यही संवादका लागि कञ्चनले सिङ्गे दिन बिताएकी थिए। अरू काम छोडेर बसेकी थिए। त्यो युवती कतिखेर त्यहाँ आए? कतिखेरदेखि उभिएर उनीहरूको कुरा सुने? उनीहरूलाई पत्तै भएन। पहिले त उसको व्यवहार देख्दा कञ्चनलाई झ्वाक छुट्यो, तर ऊ रिसले उठ्ने खालकी थिएन। हिस्सी परेकी अनुहार माया लाग्दो थियो। के म तपाईँहरूसित बस्न सक्छु? उसले उनीहरू दुवैको अनुहारमा हेर्दै सोधे। स्योर स्योर, किन नसक्ने, बस्नुहोस् न, सचिनले कुर्सी तान्दै भन्यो। ऊ उनीहरूसँगै बसे। सचिनले उसको लागि अर्को गिलास र थप बियर मगायो। युवतीले कुनै प्रतिक्रिया जनाइन। मुखले प्रतिक्रिया नजनाए पनि उसको आँखामा कृतज्ञताको भाव चम्किँदै थियो। तपाईँको घर यतै हो कि? सचिनले गिलासमा बियर भरिँदै भन्यो। यतै हो, उसले सुस्तरी भने। त्यसपछि ऊ बोलिन। नबोली बियर घुट्काउँदै गई। वातावरण बडो चकमन्न भयो। सन्नाटा फैलिए जस्तो चारैतिर शून्यता छायो। उसको आगमनले गतिहीनताको स्थिति सिर्जना भएको थियो।
अचिनारो युवतीसँग के बोल्नु, कसरी घुलमिल हुनु, उनीहरू बीचको संवाद समेत रोकिएको थियो। उसले भने भकाभक खाँदै थिए। चिहानको खोजी अर्थपूर्ण काम हो। केही समयपछि कञ्चनको अनुहारमा हेर्दै उसले भने। उसको भनाइले दुवैजना मुखामुख गरे। उसले केही छिन सलाद चपाई मदिराको लामो घुड्को लिई र आरामले कुर्सीमा ढेप्पिएर बसे। मेरो बुढो पनि सुनको पहाड खोज्न निस्केको हो, अहिलेसम्म फर्किएको छैन। पाले पाले दुवैको अनुहार हेर्दै उसले भने। तपाईँको बुढो पनि फर्किएको छैन? कञ्चनले आश्चर्य व्यक्त गरे। यसमा आश्चर्य मान्नुपर्ने कुरै नै के छ र? मेरो बुढो जस्ता धेरै मान्छे फर्किएका छैन। उसले कञ्चनको भनाइमा प्रतिक्रिया जनाउँदै भने, तिमी वरुणको चिहान खोज्न आएकी हौ, होइन? ऊ सुनको पहाड खोज्न निस्किएको भन्ने कसलाई थाहा छैन र? सुनको पहाड कहाँ छ यो त अहिलेसम्म कसैलाई पनि थाहा छैन। वरुणको चिहान भने शैतानलाई मात्र थाहा छ। को हो त्यो शैतान? उसको भनाइले कञ्चन आवेशमा आयो। उसको नाम कर्णेल धीरजंग हो। उही नै हो वरुणको हत्यारा। कर्णेल धीरजंग रे? हो, अहिले ऊ अमेरिकामा छ, केही समयमा आउँदैछ। मेरो पनि उसँग हिसाब किताब फरफार गर्नु बाँकी छ। म उसलाई नै पर्खिएर बसेकी छु। मतलब? कञ्चनले उसको अनुहारमा हेरे। मलाई जिउँदै गाड्ने शैतान उही हो। ऊ अलि उच्च स्वरमा बोले। उसको भनाइले उनीहरू भयभीत भए। वातावरण झनै चकमन्न भयो। सन्तासको चिसो हावा सरर गरे जस्तै भयो। मेरो हत्या भएकोमा त्यति रोष छैन जति बलात्कृत भएकोमा छ। उसले बियरको अन्तिम घुडको निल्दै भने। यतिन्जेल रात छिप्पिसकेको थियो। ऊ बोल्दै गर्दा सचिनको अनुहार कालो निलो भएको थियो। ऊ भित्र कम्प छुट्दै थियो क्यार। उसले छिटो छिटो चुरोट तान्दै थियो। त्यसपछि उसले बिदा मागे। मन्जिला आउन्न अब। उसलाई शैतानहरूले चपाइसके। उसलाई भेट्ने भए औँसीको रातमा आकाश हेर्नु। आकाशको वायव्य कोणमा चम्किने तारा उही हो। जाँदै गर्दा उसले घोषणा गरे। ऊ उठी। उसँगै उनीहरू पनि उठे। ढोकानेर पुगेपछि उसले बियरका लागि धन्यवाद दिए। दुवैजनालाई पालै पालो अँगालो हालेर बिदा भए। बाहिर गाढा अन्धकार थियो। उनीहरूले हेर्दा हेर्दै ऊ घना जङ्गलमा अलप भए। यो महिला प्रेतात्मा हो सर? होटल कर्मचारीले ऊ गएको दिशातिर हेर्दै भन्यो। प्राय औँसीको रातमा आउँछ। प्रेतात्मा हो रे? सचिनले अलि टाठो आवाजमा प्रतिप्रष्ट गर्यो। हो सर, होटल कर्मचारीले निर्धक्कसँग भन्यो। मानव उसले त्यो महिलालाई वर्षौँदेखि चिन्छ। उसले भन्यो, यसलाई औँसीको रातमा अपहरण गरिएको थियो। उसको हस्बेन्ड सुनको पहाड खोज्न निस्किएको थियो। यही आएर एक रात बस्यो र किन्दोर गयो। अर्को दिन कर्णेल धीरजंग आयो। ऊ जसको खोजीमा आएको थियो ऊ फुत्किएको थियो। बदलामा उसलाई गिरफ्तार गर्यो। मैले सुनेअनुसार धीरजंगले यसलाई कयौँ दिन ब्यारेकमा राखेर बलात्कार गर्यो। अन्तिममा जिउँदै खाल्टोमा पुर्यो। उसको नाम उपमा थियो, अर्कोले भन्यो। यो महिला उपमा नै हो भन्ने कुनै प्रमाण छ कि? कञ्चनले सोधे। कर्मचारीहरू मुखामुख गरे। उनीहरूसँग न त तथ्य थियो न तर्क। जे सुनेका थिए त्यही भनेका थिए। उसको प्रश्नले पहिले त सुरुमा बोल्ने कर्मचारी अक्क न भक्क भयो। त्यसपछि कञ्चनको अनुहारमा हेर्दै सुनेको हो भन्यो। आजलाई सुनको पहाड यति नै। पृष्ठ 33बाट आगामी श्रृङ्खलामा सुनको पहाडलाई निरन्तरता दिनेछु।